वेलकम ब्याक। आज चाहिँ म हजुरहरूलाई चाहिँ होस्टेल टुर दिनु गइरहेको छु। यो होस्टेल टुर चाहिँ हाम्रो गर्ल्स होस्टेल, त्यो पनि हाम्रो हस्पिटलभित्रको लक्जमबर्ग होस्टेलको। बेसिकली म चाहिँ खासमा 2 सिटरमा बस्छु। एन्ड देन ओभरअल चाहिँ त्यही हो, 2टा बेड हुन्छ, एन्ड देन 2टा स्टडी टेबल, 2टा चेयर, एन्ड देन अनि 2टा कपबोर्ड, अनि कुनै कुनैमा चाहिँ उयो पनि हुन्छ कि बुक सेल्फ पनि हुन्छ। बट यो रुममा चाहिँ एउटा पनि बुक सेल्फ छैन। सो लेट्स गेट इन्टु द्याट। एन्ड सरी फर लेट। सो लाइक मेरो आफ्नै बिजी सेड्युलले गर्दाखेरि चाहिँ भिडियो बनाउनु पाइरहेको थिएन। सो सरी फर द्याट। एन्ड कङ्ग्रेचुलेसन जो पनि त्यो एसएमएस आउँदै हुनुहुन्छ, आइदर स्कलरसिप, आइदर पेइङ अर पेइङ, होइन। सो लेट्स गो। सो गाइज, दिस इज माई रुम, होइन गाइज। अनि अब हामी चाहिँ के हुन्छ, पहिला यो सेटअप चाहिँ यस्तो थिएन यो रुमको। यो बेड चाहिँ हाम्रो यतापट्टि लाइनमा थियो, जस्ट लाइक यो बेड जस्तै थियो। बट पछि मैले चाहिँ यो सेटअप चेन्ज गरेको। एन्ड देन यताबाट हेर्दाखेरि चाहिँ यो हाम्रो एउटा कपबोर्ड, यो अर्को कपबोर्ड, एन्ड देन यो स्टडी टेबल, यो चाहिँ एउटा स्टडी टेबल, देन यो चाहिँ अर्को स्टडी टेबल। यो चाहिँ 2टा पर्सनको लागि हुन्छ छुट्टै। बट मैले चाहिँ अब म एक्लै बसिरहेको छु नि त, सो मैले त्यस भएर के अरे एउटै जोडाएर अनि मैले त्यो उस्तो गरेको। नर्सिङ बुकहरू छ, देन रेकर्ड फाइलहरू, एकदमै धेरै प्रोजेक्ट, एकदम धेरै पेपर वर्क गर्नुपर्ने हुन्छ, देन सम स्किन केयर प्रडक्ट्स, एन्ड देन फाइनल्ली स्टडी टेबल, होइन। अनि हाम्रो यो झ्यालबाट चाहिँ यस्तो राम्रो भ्यू देख्छ। हाम्रो यता चाहिँ लन्ड्री साइड छ, देन यता चाहिँ हाम्रो अर्को होस्टेल छ, जस्तै होलान होस्टेलहरू छ। या हाम्रो बेडको कुरा गर्नुपर्दा चाहिँ एउटा चाहिँ हाम्रो यस्तोवाला बेड हुन्छ, यस्तोवाला बेड हुन्छ, अनि अर्को चाहिँ हाम्रो अब लो बेड नै हुने भयो। तर सबै होस्टेलमा यस्तो हुँदैन, कुनैमा चाहिँ 2टै लो बेड हुनसक्छ, कुनैमा चाहिँ 2टै यस्तोवाला बेड पनि हुनसक्छ। थिङ्क अबाउट वाटर फेसिलिटी, होइन। कहिले कहिले चाहिँ हाम्रो जारहरूबाट पानी सकिसकेको हुन्छ नि त, त्यही भएर हामीले चाहिँ यस्तरी बोतल्सहरूमा चाहिँ कलेक्ट गरेर राख्नुपर्ने हुन्छ। अनि पछि यहाँ पावर सकेटहरू हुन्छ। पावर सकेटहरू चाहिँ कुनै कुनै रुममा चाहिँ बिग्रेको हुन्छ, कुनै कुनै रुममा चाहिँ बनेको हुन्छ। मैले चाहिँ यहीँ आएर बनाएको यो चाहिँ, सो लाइक नमिलेर। अनि एउटा रुममा एउटा मात्रै पावर सकेट पनि हुनसक्छ, 2टा नहुन पनि सक्छ। देन टकिङ अबाउट लाइट, हाम्रो एउटा मिनी ल्याम्प हुन्छ, यो चाहिँ अभियसली काम गर्दैन। अनि देन अर्को हाम्रो हुन्छ ट्युब लाइट। ओभरअल मेरो रुम चाहिँ यस्तो देख्छ। एन्ड आई हेभ दिस क्युट पेन्टिङ। अस्ति हाम्रो कम्युनिटी भिजिटमा चाहिँ एउटा होमको मान्छेले चाहिँ आफ्नो पेन्टिङहरू देखाउनु भएको थियो, अनि यो चाहिँ दिनुभएको। लट्स अफ लभ। त्यही हो गाइज। अनि हाम्रो सिलेबसको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ प्री क्लिनिकल चाहिँ हाम्रो फास्ट ट्र्याकबाट नै पढाइ हुन्छ, फास्ट ट्र्याक नै पढ्नुपर्ने हुन्छ। फास्ट ट्र्याक चाहिँ हाम्रो 4टा भोल्युम हुन्छ, तर मसँग चाहिँ 2टा मात्रै छ। सो लाइक लिभ दिस पार्ट अहिले इन्क्लुड नगरौँ होला। बट अनि टकिङ अबाउट कुनै कुनै रुममा चाहिँ एकदमै धेरै फङ्गस हुन्छ। मेरो रुममा नि एकदमै धेरै फङ्गस छ। आई विल सो यु द्याट, है। यो चाहिँ लाइक नराम्रो पार्ट भन्दा पनि भयो, यस्तो टाइनी टाइनी फङ्गसहरू हुन्छ। अनि फङ्गसहरूले मेन गर्ने भनेको चाहिँ हाम्रो कपडा बिगार्छ। अनि मैले यहाँ प्लाई पनि राखेको छु, यस्तो फङ्गस आएर मैले यतापट्टि साइडमा प्लाई राखेको छु। यसको अपोजिट साइडमा बाथरुम छ, त्यही भएर त्यो बाथरुमको चिसोले गर्दा पनि फङ्गस यता आएको हुनसक्छ। एन्ड देन हाम्रो दराजको यस्तो साइडमा चाहिँ एकदम धेरै फङ्गस लागिरहेको छ कि यस्तो फङ्गसहरू पनि लागिरहेको छ। सो गाइस, यस्तो फङ्गसहरू लागेको छ नि त, त्यही भएर अब त्यो भनेर रुम सिलेक्ट गर्ने बेलामा चाहिँ नआत्तिने, होइन। नआत्तिने। राम्रो रुम पाएको छैन भने त्यसलाई स्किप गरिदिने, बरु पछि रुम पायो भने रुम सर्ने। तर यस्तो फङ्गसहरू लागेको रुम छ भने, अनि अब लाइट पर्दैन भने सनलाइटहरू पनि एकदमै चाहिन्छ रुममा, होइन। अनि त्यो भएर नि कपडा ड्यामेज हुन्छ, अनि आफूलाई पनि चिसो लाग्छ, एकदमै धेरै चिसो छ। सो लाइक रुम चुज गर्दा चाहिँ एकदमै बेस्ट रुम चुज गर्नु पर्ने हुन्छ। अब सुरुमा चाहिँ एडजस्ट गर्नु पर्ला, बट यहाँ होस्टेलभित्रको जुन कुनै होस्टेलको रुम, प्राइभेट होस्टेल, आइदर हस्पिटलभित्रको आइदर हस्पिटल बाहिरको रुम, जुन कुनै रुम चुज गर्दा पनि रुम चाहिँ एकदमै राम्रोसँग हेर्नु। एन्ड देन यो रुम टुर चाहिँ त्यति नै रहेको थियो। खासमा चाहिँ म अब बेसिकली म के भन्छु भन्दाखेरि चाहिँ अब सबै रुममा एउटै हुँदैन। हाम्रोमा चाहिँ बुक सेल्फ छैन,
अनि अहिले चाहिँ एउटा बेड भ्याकेन्ट पनि छ कि, सो लाइक मैले नै युज गरिरहेको छु दुइटै बेड नै, अनि दुइटा टेबल नै मैले नै युज गरिरहेको छु। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ होस्टेल चाहिँ कम्पलसरी छैन, होस्टेल नै बस्नुपर्छ भन्ने छैन, रुम लिएर पनि बस्न सक्छौ तिमीहरू। अनि रुममा बसे पनि होस्टेलमा बसे पनि अब तिमीहरूले छुटाउनै नहुने कुराहरू लिएर आउनुपर्ने कुराहरू चाहिँ एउटा चाहिँ कर्टन छैन, विन्डो हुन्छ बट अब कोही बसिरहेकै रुममा बसेको छ भने चाहिँ त्यसमा कर्टन हुन्छ, बट नयाँ रुम पायो भने चाहिँ त्यहाँ कर्टनहरू हुँदैन। सो आफ्नो सेक्युरिटी प्राइभेसीको लागि मात्रै भए पनि चाहिँ कर्टन चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ बेसी नै हुँदैन। देन अर्को चाहिँ हाम्रो बेडमा के युज हुन्छ जस्तो लाइक बेडसिट, अनि त्यो दस्ना अनि देन पिलो, अनि ब्ल्याङ्केट, जाडो एकदमै छ ब्ल्याङ्केटहरू, अनि पिलो कभर सबै नै लिएर आउनुपर्ने हुन्छ। यता किन्न पनि पाउँछ, बट अब होस्टेल रुममा बस्ने मेन्टालिटीले आउनुभएको छ भने चाहिँ यो सबैहरू चाहिँ आफै किन्नुपर्ने हुन्छ, आफै लिएर आउनुपर्ने हुन्छ। यहाँ पाउँदैन, हामीले चाहिँ यहाँ खालि फर्निचर मात्रै पाउँछ होइन। टकिङ अबाउट होस्टेल मेस, हाम्रो रुमको टुर चाहिँ यति नै थियो। अब टकिङ अबाउट होस्टेल मेस, यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ होस्टेलमै खाना पकाइदिनुहुन्छ। सो लाइक हामी तरकारीहरू चाहिँ किन्न जानु पर्दैन, अनि हामीले यहाँ खाना बनाएको भाँडा पनि माझ्नु पर्दैन, त्यो जसले खाना पकाउने गर्नुभएको छ उहाँले नै गरिदिनुहुन्छ, हामीले चाहिँ उहाँलाई स्यालेरी दिनुपर्ने हुन्छ। अनि पछि हामीले चाहिँ अनि प्लेट, अनि आफूलाई चाहिने अनि लाइक बोतल्स, वाटर बोतल्सहरू चाहिँ सबै लिएर आउनु पर्ने। अनि हाम्रो होस्टेलमा चाहिँ 10वटा जार चाहिँ आउँछ, बट हाम्रो होस्टेलमा 10वटा जार चाहिँ आउँछ, बट कहिले अब स्कार्सिटी हुन्छ नि त पानीको, त्यो भएर चाहिँ हामीले चाहिँ वाटर बोतलमा चाहिँ कलेक्ट गर्नुपर्ने हुन्छ पानीहरू। अबाउट बाथरुम टोयलेट एकदमै राम्रो छ, सेनिटरीहरू छ। अनि पछि यहाँ अरू के चाहिन्छ होस्टेलमा, इलेक्ट्रिसिटी, देन वाटरको छुट्टै पे गर्नु पर्दैन किनकि हाम्रो होस्टेल फीमै इन्क्लुड हुन्छ त्यो चाहिँ। अनि मेसको खाना भइहाल्यो, टोयलेट बाथरुम राम्रो छ। अनि रुम चाहिँ 2 सिटर चाहिँ यस्तै हुन्छ, 4 सिटर चाहिँ योभन्दा चाहिँ अलिक ठुलो हुन्छ, यसको ठ्याक्क डबल साइज हुन्छ, त्यहाँ चाहिँ 4जना बस्ने भइहाल्यो। अनि त्यो 4 सिटरमा नै हुने भनेको कपबोर्ड हुन्छ, बेड हुन्छ, स्टडी टेबल, चेयर हुन्छ। तर कुनै केसमा चाहिँ हामीले दराज पनि सेयर गर्नुपर्ने हुन्छ कि, दुइटाले चाहिँ एउटा दराज सेयर गर्नुपर्ने हुन्छ। यति नै थियो हाम्रो होस्टेल टुर, सर्ट एन्ड स्विट टुर। यो चाहिँ हाम्रो लक्जमबर्ग होस्टेलको चाहिँ 2 सिटरवाला टुर। ओके, अरू केही क्वेरिजहरू थियो भने जस्ट लेट मी नो, आई विल कभर, एन्ड द्याट्स अल। अनि म ड्युटी सेड्युलहरू, एन्ड इफ यु वान्ट के लाइक ड्युटी सेड्युल अनि हाम्रो कोर्स कन्टेन्टहरू के हुन्छ, अनि अब हाम्रो कस्तो हुन्छ तिमीहरू यहाँ आएबाट फर्स्ट डेबाट, अनि तिम्रो फर्स्ट ड्युटीदेखि लिएर फर्स्ट क्लास कस्तो हुन्छ, इफ यु वान्ट टु नो द्याट एक्सपिरियन्स होइन, आई जस्ट क्यान सेयर माई एक्सपिरियन्स विथ यू। थ्याङ्क यू, बाई।